नमस्कार यहाँ सबैलाई तपाईहरुको समस्या समाधान गर्ने क्रममा आज चाहिँ विशेष किसिमको समस्या रहेको छ यो चाहिँ एससी मा आउने सम्भावना चाहिँ हुँदैन यस्तो क्वेशन किनकि एससी मा यो सँग सम्बन्धित क्वेशन विशेष गरी ट्यान्जेन्ट सँग सम्बन्धित क्वेशनहरु सोध्दैन त्यही भएर ट्यान्जेन्ट सँग सम्बन्धित भए पनि तपाईको चाहिँ एउटा मात्र थ्योरम सोध्छ जुन चाहिँ तपाईको फिर प्रब्लम सल्विंग 2 मार्क्सको क्वेशनको लागि मात्र सोध्छ त्यो रेडियस चाहिँ ट्यान्जेन्ट सँग परपेन्डिकुलर हुन्छ भन्ने थ्योरम युज हुने खाले क्वेशनहरु मात्र सोध्ने गर्छ त्यो बाहेक अरु थ्योरमहरु जुन छ त्यो थ्योरम प्रयोग हुने किसिमको क्वेशनहरु तपाईको एससी मा चाहिँ सोध्दैन र यो क्वेशन अलिकति फरक छ नन एससी क्वेशन हो कहिलेकाहीँ नन एससी क्वेशन गर्दाखेरि पनि छुट्टै मजा आउँछ र त्यही क्रममा मैले एउटा यो क्वेशन सोल्भ गर्ने प्रयासमा छु जुन चाहिँ सिरास नेपाली भाइले पठाउनु भएको छ क्वेशन चाहिँ रहेको छ यस्तो ए बी सी डी एउटा स्क्वायर हो भनेको छ जसको प्रत्येक साइड चाहिँ 4 सेन्टिमिटर छ यसको मतलब यो 4 सेन्टिमिटर यो पनि 4 सेन्टिमिटर यो पनि 4 सेन्टिमिटर यो पनि 4 सेन्टिमिटर है र अनि बी सी भन्ने चाहिँ साइडमा एउटा सेमी सर्कल बनाइएको छ जुन चाहिँ त्यो सेमी सर्कलको डायमिटरको रूपमा पनि रहेको छ होइन भन्नाले 4 सेन्टिमिटर डायमिटर भएको यो सेमी सर्कल हो र यो सेमी सर्कलको एउटा ट्यान्जेन्ट छ एई भन्ने जुन चाहिँ जीमा चाहिँ टच गरेको छ पोइन्ट अफ कन्ट्याक्ट भनेको जी हो र यो एई भन्ने जुन ट्यान्जेन्ट छ त्यो ट्यान्जेन्टमा डीबाट परपेन्डिकुलर ड्र गरिएको छ डीएफ भन्ने अब हामीले चाहिँ पत्ता लगाउनु पर्ने के त यो डीएफको लम्बाइ कति होला त्यो निकाल्नु पर्ने अब डीएफको लेंथ निकाल्न के गर्ने भन्ने कुराहरू हामीले यहाँ सोच्नु पर्ने हुन्छ विभिन्न मेथडहरु होला त्यसमध्ये म तपाईहरुलाई चाहिँ एउटा मेथड बताउँछु एउटा कुरा तपाईहरुलाई के थाहा छ भन्ने मान्यो कुनै सर्कल हो भने कुनै बाहिर एउटा कुनै पॉइंट छ र त्यो पॉइंटबाट मैले सर्कललाई छुने गरेर चाहिँ कुनै दुईवटा ट्यान्जेन्ट पानियो भने त्यो दुईवटा ट्यान्जेन्टको पॉइंट अफ कन्ट्याक्ट सम्मको डिस्टेंस हुन्छ नि जस्तै यो पीए र पीबी यो चाहिँ बराबर हुन्छ जहिले पनि ट्यान्जेन्ट्स ड्रन फ्रम द सेम एक्सटर्नल पॉइंट आर इक्वल जहिले पनि यो लेंथ बराबर हुन्छ के त कुनै पनि सर्कलको बाहिरी कुनै पॉइंटबाट हामीले दुईवटा ट्यान्जेन्ट ड्र गर्यो भने त्यो ट्यान्जेन्टको लम्बाई पॉइंट अफ कन्ट्याक्ट सम्मको जुन हुन्छ त्यो चाहिँ बराबर हुन्छ हो यो कुराको प्रयोग गर्ने सन्दर्भमा जस्तै अब यो छ हैन यो सेमी सर्कल हो यदि मैले यहाँ चाहिँ अलि तानेको भए सर्कल नै हुन्थ्यो भन्छ यो लाइनले र यो लाइनले पनि ट्यान्जेन्टकै भूमिका खेलेको छ अनि त्यो कारणले गर्दाखेरि हैन यो ईसी भन्ने र जी भन्ने बराबर हुन्छ मैले भनेको पक्कै पनि बुझ्दै हुनुहुन्छ होला जस्तै यहाँ एउटा सर्कल नै बनेको छ भन्नु न त्यो बी सी भन्ने यो डायमिटरमा यो माथि सेमी सर्कल भयो तल मैले लम्बाई दिएको भए एउटा सर्कल हुन्थ्यो यो हैन अनि यहाँबाट चाहिँ यो एउटा लाइन गएको छ हैन यो लाइन भनेपछि यो ट्यान्जेन्ट नै हो अनि त्यसपछि कि अर्को चाहिँ यताबाट गएको छ यो पनि ट्यान्जेन्ट नै हो भनेपछि यहाँ के देखिएको छ सेम एक्सटर पोइन्ट ईबाट दुईवटा ट्यान्जेन्टहरू मानिएको छ भनेपछि यो इसी र इजी यही थ्योरमको प्रयोग गर्ने हो भने के होला बराबर होला त्यसको मतलब यदि यो इसीलाई मैले यक्स माने भने यो पनि यक्स हुन्छ यसमा कुनै पनि शङ्का छैन अब अर्को कुरो के छ भने तपाईँको यो पुरै डिसी त 4 सेन्टिमिटर हो यो डिसी पुरै 4 सेन्टिमिटर भयो भने यति यक्स भाग घटायो भने बाँकी रहेको भाग जुन हुन्छ नि त्यो के होला त 4 माइनस यक्स सेन्टिमिटर हो 4 माइनस यक्सको सेन्टिमिटर कुनै शङ्का छैन यसमा होइन त यो यक्स सेन्टिमिटर भयो भने अब अर्को कुरा यो यक्स सेन्टिमिटर हो अनि यो पुरै 4 सेन्टिमिटर हो भने एक सेन्टिमिटर घटाउँदाखेरि 4 माइनस एक सेन्टिमिटर यो पनि एक सेन्टिमिटर अनि अर्को कुरो अब यतातिर पनि त्यही केस लागु हुने भयो ए भन्ने एक्सटेरियर पोइन्टबाट एबी र एजी भन्ने ट्यान्जेन्टर ड्र गरिएको छ एबी र एजी त्यसो भए एबी र एजी पनि बराबर होला भनेपछि यो एबी 4 भएपछि एजी भनेको पनि एबीसँग बराबर होला जुन चाहिँ 4 सेन्टिमिटर होला हो कि होइन एबी र एजी 4 सेन्टिमिटर हुने भयो अब एजी 4 सेन्टिमिटर भयो यहाँदेखि यहाँसम्म 4 भयो यो 4 हुनाले
tangent drawn from the same external point. Or the one is the same circle center. Your circle, ma, your tangent draw or you also do you take point back to the energy is the baby but our answer. And this is your easy penny 4 centimeter. So you 4 at the x will see a total a equivalent 4 plus x centimeter. Okay, na? You put a kyola 4 plus x centimeter. Whenever see here about the panel ramus and hero one, you have a right angle triangle on this, eh? Your right angle triangle. Your A, your D, your E. Right? Any right angle triangle man, you 4 centimeters, sir. You say 4 minus x centimeters, sir. Any you say 4 centimeters. Sir. Sorry. 4 plus x centimeters, sir. You 90 degree, money. You hypotenuse, you are perpendicular, you are base, money, money. I mean, some of the formula is here. The formula is here. H square is equal to P square plus B square. The formula is here. The double T formula is here. H is here. 4 plus X whole square. P is here. 4 minus X whole square. Right? And plus B is here. 4 whole square. Now, we will solve this one. यो a plus b होल स्क्वायर मा खोल्यो भने a स्क्वायर भनेको 4 को स्क्वायर 16 2a भन्नाले 2 * 4 * x 8x plus x को स्क्वायर अनि इज इक्वल टु यो पनि a minus b होल स्क्वायर मा खोल्यो भने a स्क्वायर minus 2ab plus b स्क्वायर को फर्मुला खोल्यो भने आउँछ यो 16 भयो plus 16 plus 16 क्यान्सल x स्क्वायर क्यान्सल यो minus 8x लाई यता ल्यायो भने 8x plus 8x 16x हुन्छ त्यो भने 16 भयो देयरफोर x भनेको चाहिँ 1 आयो भनेपछि x को भ्यालु चाहिँ 1 आयो के आयो 1 आयो अब यहाँ हेर्नुस है यहाँ x को भ्यालु 1 आयो x को भ्यालु 1 यहाँ राख्यो भने अब de भनेको चाहिँ तपाईको कति सेन्टिमिटर आउँछ 4 minus 1 3 सेन्टिमिटर किनकि यो त 4 minus x थियो सो यो 3 सेन्टिमिटर भयो अनि यहाँ चाहिँ यो यसको लम्बाई कति आउँछ त 4 plus 1 गरेर 5 सेन्टिमिटर आउँछ कति आउने भयो 5 सेन्टिमिटर भन्नाले अब हामीले यहाँ नेर के थाहा पायौ भने यहाँ s को भ्यालु 3 यो 5 अनि यो 4 भयो अब तर हामीले निकाल्नु पर्ने df को भ्यालु के को भ्यालु df को भ्यालु df चाहिँ a सँग परपेन्डिकुलर छ है त्यो यो df चाहिँ a सँग परपेन्डिकुलर छ अब हामीले राइट एंगल ट्रायंगल हो त्यो ade भन्ने एरिया अफ ट्रायंगल ade निकाल्यो भने दुई तरिकाले निकाल्न सक्छौ है एउटा चाहिँ 1/2 into परपेन्डिकुलर into बेस मानले ad into d अर्को चाहिँ 1/2 into एलाई बेस एलाई हाइट मान्यो भने यो त 90 डिग्री छ भन्छि ae into df अब दुईटैबाट 1/2 1/2 के होला क्यान्सल होला अनि यो सोल्भ गरे भने ab भनेको 4 सेन्टिमिटर छ be भनेको 3 सेन्टिमिटर छ अनि ae भनेको कति छ 5 सेन्टिमिटर अनि df बस अब तपाईले निकाल्नु पर्ने यहाँबाट df हो हैन यहाँ और भनौं अनि और 4 3 जा कति हुने भयो 12 सेन्टिमिटर स्क्वायर and is equal to 5 cm into df and here we have solved one df one go 12 upon 5 cm never you have 5 to the 10 and 2 micro one 5 4 2.4 cm so much plus df को लंबाई चाहिँ 2.4 cm हुन्छ भन्ने चाहिँ हामीले थाहा पायौं पक्कै पनि तपाईले यो सोल्युसन बुझ्नु भएको होला यदि कतै समस्याहरु छ भने तपाईले त्यो समस्याहरु रेज गर्न सक्नुहुन्छ थ्यांक यू सो मच